यो लद्दाख हो। यहाँ चाहिँ स्पेसल यहाँको खोला हेर्नु होला, दामी बगिरहन्छ जतिखेर पनि। बिहानखेरिमा चाहिँ यहाँ बरफ हुन्छ, यो सबै खोलाहरू आइस हुन्छ, दामी सिन छ। हामी चाहिँ अब यसो यतातिर घुम्दै आएको छौँ। रुगा लागिरहेछ, यस्तो बिधि बरफ छ यहाँ। यी सामने बरफ छ, यी सबै बरफै बरफ छ। हामी चाहिँ यसो घुम्नको लागि आएको यतातिर चाहिँ। हल्का ठन्डी एकदम छ। अब केही समयपछि गर्मी पनि चढ्छ यहाँ। यता माथि चाहिँ हेर्नु होला, डाँडा काँडा घरहरू दामी बन्दैछ। लद्दाखको ठाउँमा रहेछ यो। कहाँ हो लद्दाख चाहिँ अहिले हामीले सोधखोज गरेको छैनौँ, सोध्न बाँकी छ। खोला मजाले बगिरहेको छ। लद्दाखको छेउमा त भन्नु नै गर्थ्यो, लद्दाखै हो नि। ए लद्दाखै हो रे, करु हो। करु रे, करुमा रहेछ। लद्दाख करु भन्दो रहेछ यसलाई। त्यस यो मनालीको मेन रुट भने चाहिँ यही रहेछ। घाम बेसी लाग्यो है। करु भन्ने ठाउँमा छौँ। पानी यस्तो दामी बगिरहेछ, सेतो पानी छ। नेपालको चाहिँ यो तपाईँलाई सेती नदीको जस्तो पानी बग्दैछ। तपाईँहरूले अनुमान गर्नु होला लद्दाखको चाहिँ यस्तो छ भनेर थाहा हुन्छ।